खै यार बन्न सकिँदैन छ मौरीले टोक्ने त होइन खासमा चिल्ने वगेरा सर्ने अँ चिल्ने हो टोक्ने केले सर टोक्ने कुकुरले यसले पुरानै खाएको यार खाँदा पनि मौरी छ कि भाइ त्यो भाउनाले हो आम्मा हो मह यो हो हाम्रो अर्ग्यानिक शुद्ध मह होइन कात्तिकै मह भने औषधि हुन्छ भन्छ नि दाइ यता फर्काउनु सर अब सिलबन्दतिर सिल खुला छ सर सिलबन्द नटोकोस् है यो बच्चाले टोक्दैन अरू अरू दिनमा त यसले काम गर्नु सुरु गरेको छ यस्तो यस्तो खालको चाहिँ देखिन्छ कि सर यो सर यो काम गर्दै गर्दा बरु यसलाई काटौँ कि होइन बरु कता छ यो ऊ चिज यो कति जति होला दाइ यो एक केजी पुगेको छैन ए केजी अलिक कम छ ए अलिक अलिक कम छ आधा केजी आधा केजी त बढी छ त्यस्तो हो केजीलाई कति भन्नुहुन्छ अरे केजीलाई भन्दा पनि 800 जति भेटाउँछ अन्त होइन तपाईँको त अलिक होलसेल रेट होला त यार सोह्र त्यही भेटाउँछ अर्काले गरेको परिसरमा यसरी रेट गरेर तपाईँलाई लाज लाग्दैन यसले यिनले थाहा पाउँदैन मान्छेले गर्ने पनि उपियाँ उडुस जस्तै हो कि परिस्थिति त होइन देखाइ त उसले खै त्यस्तो एकपल्ट यता यता त्यही देखाइदिनुहोस् मलाई हो त्यस्तो ल हो ल ल ठिक छ अब छिट्टो गरौँ है यसलाई यसलाई यस्तो राखौँ है यस्तो राखौँ अनि त्यसो यसलाई खस्यो भने घाटो लाग्छ सर अनि माथि कहाँ काट्नु माथि काट्ने तलको बचाउने गर्ने तलको म त्यहाँको बचाउने सोच बनाएको छु सर यसलाई यही फेरि यही घरमा राखेपछि फेरि यसैबाट जोड्छ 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 यसको जोड्ने मेरो लागि पनि सर यसको जोड्ने नै काम रहेछ ए यता गर्मी भइरहेछ कि त यहाँ मर्छ यतिका धर्म गरिसकेपछि फेरि पात ल्याइदिनु पर्ने भयो है भन्छ म खाएर सुगर भए पनि मरिजाल सर बाबुले जति पाप गरे पनि छोराले धर्मै गर्नुपर्छ होइन यसको थम्नेल राख्नु त युट्युबको हेर यस्तो कारण लाग्यो अब यसलाई चाहिँ बचाउँ है योभन्दा बढी निकाल्नु पाइन मनाइछ यहाँदेखि चाहिँ कानुन रूपमा के हो अवैध हुन्छ अवैध राम्रो चोर्यो होइन ल त